Namaste. अति धेरै एक्सपेन्सिभ पनि अनि फेरि तिन चार महिनामा मात्रै सिप हुने रहेछ, त्यो चाहिँ इन्डियादेखि आउने रहेछ नि त, अनि त्यही भएर त्यो चाहिँ सम्भव भएन अनि त्यसको रेकमेन्ड गरेको थियो नि त यो वान चिप च्यालेन्ज भनेर, त्यो च्यालेन्जकै लागि बनाएको अरे, सेम त्यही रहेछ, सेम टु सेम है। अनि यो चाहिँ थाहा छैन, खाएको छैन, पहिला भुत चिप्स कि समथिङ के चाहिँ नेपालदेखि ल्याएर खाएको थियो, पिरो थियो, यो चाहिँ अब कति कति पिरो छ मलाई थाहा भएन होइन, भुतकै टाउको छ एकदमै गरेको, ए यहाँ त भाइको पनि अर्को च्यानलमा छ होइन, यतापट्टि गोप्रोले खिचिराख्नु भएको छ। अनि यो च्यालेन्ज छ, यो च्यालेन्ज चाहिँ भाइ र म मात्रै, म चाहिँ आज जज रहन्छु, झ्याले गर्न पाइँदैन दुईजनाले। अनि आजको च्यालेन्जमा चाहिँ जसले हार्छ नि के गर्ने, मेकअप गरिदिने, मेकअप आफूले अरूले जित्नेले गरिदिन्छ, हार्नेले चुप लागेर जस्तो मोडेल बस्नु, मोडेल मोडेल। सो उहाँले हार्नु भयो भने सृजनाले उहाँलाई मेकअप गरिदिनुहुन्छ, मैले हारे भने मेकअप आर्टिस्टले चाहिँ फेरि यता चेक गर्ने, चेक भयो कि भएन भनेर, उसले हारे भने चाहिँ दाइले मेकअप गरिदिन्छ। आजको हाम्रो यस एपिसोडलाई स्पोन्सर गरेको छ च्यालेन्ज पनि के के ल्यासेसले, नयाँ लन्च भएको, नयाँ भर्खरै लन्च भएको हाम्रो ल्यासेस हो। मैले पहिला भनेको थिएँ ल्यासेस चाहिँ हामीले पछि प्रोडक्ट लन्च गर्दैछौँ भनेर, सो म र सबिना जित्नेले लाने यो ल्यासेस चाहिँ जुन चाहिँ अहिले मैले लगाइराखेको छु र अरू बेला पनि म नर्मल लगाइरहेको हुन्छु, सबैले जना सोध्नु भएको ल्यासेस चाहिँ यही हो, मैले पनि लगाइरहेको छु अहिले। र आज हार्नेलाई चाहिँ यो चाहिँ मैले लगाएको 100 हो होइन, मैले 100 लगाएको होइन, यो चाहिँ मेरो सेट हो। सो आज हार्नेले लगाउने चाहिँ अलिकति ठुलो ठुलो लगाइदिने हो, सबैभन्दा ठुलो 104, यो चाहिँ अलिकति हाम्रो आँखामा अलिकति मिल्दैन, अलिक ठुलो आँखालाई मिल्छ, सो अब अलिकति मलाई नै अहिले हार्ने ताकेको यो चाहिँ भाइलाई लगाइदिनु म आतुर छु होइन, यो त ठुलो भूत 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 खाएर भूत हुने हो है, सो त्यति अब धेरै गन्थन मन्थन नगरौँ। अनि खाएपछि चाहिँ कति मिनट पर्खने, 1 मिनट, 5 मिनट ल, 5 मिनट त साह्रो धेरै हुन्छ, 3 मिनट ला, 1 मिनट त केही पनि हुँदैन, 1 मिनट मात्रै, 1 मिनट मात्रै होइन, खाइहाल्ने घिउ छ कि छैन, घिउ होइन दही खाने, अनि यस्तो छ है, यहाँनिर यो चिप्स यस्तो छ, अनि त्यहाँ खोर्सानीको धुलो धुलो छ, यो खोर्सानीको धुलो पनि खाने हुन्छ, होइन नो नो अहिले नै सल्लाह गर्नु, धुलो चाहिँ नखाने ल, धुलो चाहिँ नखाने, यो यो पत्ती मात्रै खाने, अर्को पटक सकियो भनेदेखि चाहिँ फेरि धुलो पनि खाने, होइन प्लिज त्यो नगरौँ, यो मान्छे मर्छ होइन, मर्ने त हो त यो च्यालेन्ज नै, के मर्नु अनि अर्को च्यालेन्जमा जानु परेन, एउटा यताको सपोर्ट गर्दैछ है यो सबिना, के हो ठिक हो ठिक हो, म नै मान्दिनँ, यो त हुँदैन नि, कहाँ ऊ त डर हो नि त, अनि सपोर्ट गरेको होइन क्या यो चाहिँ, ल लु अब तिमी रेडी गरिराख, अब होइन म काटिदिन्छु, रेडी भयो, तिमी अब भाइलाई स्याहार सम्हार गर, सो खाइसकेर चाहिँ 3 मिनट पछि चाहिँ यो पाउँछ है, यो पाउँछ योगर्ट, योगर्ट पाउने वाला छ, यो त गुड बाई, अहिले सर्कायो त मलाई, त सर्किन सकिन रहेछ नि त, लु यो यसो हो क्या, खाइ यस्तो हो क्या सबिना, खाइसकेपछि होइन कि है, खाएपछि नै उयो टाइममा राख्ने हो क्या, ए सुरुमा खाँदाखेरि, खाइसकेपछि होइन त, कसले छिटो खाइसक्छ कसले ढिलो खाइसक्छ, होइन त्यही भएर 5 मिनट राख्नुपर्छ क्या, त्यही गर्छ क्या मान्छेले, यो चाहिँ बिस्तारै खाँदा पनि भयो, यो चाहिँ भनेको 5 मिनट हो, अब जहिले 5 मिनटसम्ममा अब थाम्नु सक्नु पऱ्यो, यो
5 मिनेटमा खाइ सक्ने अनि यो चाहिँ 3 मिनेट फेर पर्खिने हैन 5 मिनेट पछि नै खाने हो क्या ए यो तपाईले त्यो 5 मिनेट भित्रमा खानु भयो भने त हार्यो अब त त्यही हो नि 5 मिनेट सम्म थाम्न नसके खायो भने त हार्यो 5 मिनेट भने 3 मिनेट राखेको हैन हामीले 3 मिनेट चाहिँ हो 3 मिनेटको चाहिँ हो हैन त्यो त खाइ सकेपछि हो नि त अनि खाइ खानु भन्दा अगाडि नै यो गर्ने हो क्या टाइम तोक्ने क्या छिटो छिटो खानु पर्यो अनि त्यसपछि 5 मिनेट सम्म नखाइ सक्छ गनायो म सुरु गरौ है ए यो त कस्तो गनाउने रहेछ है सुरु गरौ अ गरौ न टाइम अ तपाईको त त भाचेको छ त्यो नि खाने हो नि फेरि धुलो हो यो त उ यहाँ भाचेको भाचेको टुक्रा सुरु अघि तपाईले भाच्नु भएको त्यो नि खाने दुई टुक्रा भयो त्यसो नगर्नु भाइ त्यो झेली चाहिँ अति नै नगरौ न त्यसो त के के झेली भयो त अनि खोइ त अनि म त मेरो निकालेकै छैन नि जले निकाले टुक्रा त निकाल्नु न नि यो खोइ खोइ मैले म एक्सिमा निकाल्छु हो So 5 minute time hai na nakko time che aba 1 2 3 oh my god pira cha dam pira cha kasam mari cha ta kya khaun na koshish garnu koshish garnu ni khanu ni gam ma gam ek tari गममै हाल्नु न सक्नुहुन्छ छिटो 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 उसले जितिसक्यो छिटो यहाँ पनि टुक्रा छ है टुक्रा छ है देऊ म त खाइसकेँ So 5 minutes complete now, but just something cake. How many minutes? 1 minute, but what? Can you make 5 minutes? No, the. Hey, I can't do it. No, sir. I can't do it. What is it? Can't do it. Give up. Give up. Give up. Give up. Give up. Give up. Give 5 मिनेट थाम्ने पर्छ नि फेरि नभए त हुँदैन नभए बराबर हुन्छ है यो त म छिटो खाएँ भने नि कसले कसले मेकअप गर्ने है आज खानु न भाइ खानु तपाईँले यहाँ त ऊ भइसक्यो खानै खोजे छैन दुवैजना पुरा आँसु आइसक्यो दुवैजनाको कस्तो पिरो हुन्छ है 3 मिनट राख्नुपर्ने रहेछ हेर अझै छ 3 मिनट अझै बाँकी छ खानु न अघि नै खानु पर्ने छ भाइ खानु न के मेरो आँखामा पनि पसेछ ल खोल यो खोलौँ न खोल तिमी जज आँखामा पस्यो क्या खोइ म पानी टिस्यु टिस्यु ल पानी मैले अघि त आँखामा पस्छ है पस्छ त भन्दै थिएँ टिस्यु दे न टिस्यु त्यो तपाईँले हात धुनु चाहिँ एकदम सिकिस्त हुनुभयो होइन त्यही छ त उदे ए त्यो टिस्यु होइन आँखा खोल्नु पनि भयो फेरि पाँच मिनट है उसको चाहिँ उसको चाहिँ नभए बराबर हुन्छ नि फेरि फेरि के छिटो पाँच मिनट म हेर्नुपर्छ
मलाई थाहा थियो नि त पिरो खाँदाखेरि घिउले हुन्छ भनेर अझ भन्दा छ झन् त्यो होइन त्यहाँको धुलो खाएको भए त मर्ने नै हो धन्ने मैले मर्थे होला त्यो खाने भनेको भए पनि म त खाइदिन्थेँ त्यति खाइसके पनि निल त सकेको थिएँ त्यहाँबाट त कसरी खाने भाइले त नि म त्यो धुलो त मरिगयो भाइले त पुरा धुलो टकटकाउँदै हुनुहुन्थ्यो झेल त झेलियो नि तपाईँ त झेली यस्तो टकटकाउँदै हुनुहुन्थ्यो त्यहाँ धुलो त मलाई टाँसेको त मेरो त जति छ त्यति खाएँ एनिवे आजको विनर चाहिँ सृजना हिरोको रानी सो आजको च्यालेन्ज अनुसार सृजनाले चाहिँ दाइलाई सृजनाले दाइलाई मेकअप गरिदिनुहुन्छ अब हाम्रो ल्यासेस लगाइदिनुहुन्छ उहाँलाई अब चाहिँ सृजनाले दाइलाई मेकअप गरिदिनुहुन्छ तपाईँले यो दुध हाल्नु भाइ यो दुध हाल्नुभएको होइन छेउको खान्छु ल लियो र हामी चाहिँ हेर्नेछौँ राम्रो बनाइदियो आज यसलाई घिउ दिनुहुन्छ आइब्रो कोर्दियो के अरे ल्यासेस लगाइदियो अनि लिपस्टिक लगायो न त्यति भयो ल मेकअप सुरु अब मान्नै पर्यो फेरि नभए झ्याली भन्नु थाल्छ नि होइन छोरा मान्छेहरूको जस्तो हुनुपर्छ है छोरी मान्छे जस्तो छोरा मान्छे टाइपको म्यान्स गरिदिन्छु लियो मसँग
फेरि सर्विनाले फेरि राम्रै भयो यो चाहिँ ठिक छ भन्न थाल्यो भने चाहिँ मलाई मन परेन भने फेरि फेल हो नि जज पनि त परेला छ हो लाउनै पर्दैन थियो यो त नयाँ च्यालेन्ज गर्यो र यो च्यालेन्ज एकदमै गाह्रो भयो मलाई आफै पनि कति गाह्रो भयो 2x मलाई 4x खाना पनि यति साह्रो परेको थिएन तर यो यत्रो चिप्सले चाहिँ संसार हल्लाइदिँदो रहेछ सजा होइन आफ्नो सबै दिमाग खल्ली बल्ली गरिदिँदो रहेछ तर पनि जित्नुको लागि म जे गर्न तयार त्यही भएर म 5 मिनट धैर्य गरेर बसेँ सो मैले जितेँ र हारेर जुन के अरे होइदिनु भयो धन्यवाद म चाहिँ के भनिनँ ओभर एक्टिङ जस्तो पनि देखेँ होला एकपटक टेस्ट गरेर तपाईँहरू हेर्नुहोस् है त्यो चिप्स चाहिँ कस्तो रहेछ भनेर चाहिँ मुटु कम छ वान चिप च्यालेन्ज है आँखाबाट पिरो झर्छ नेपालमा चाहिँ जोलो चिप्स हो नि आँसु झर्छ है नेपालमा चाहिँ जोलो चिप्स छ अनि इन्डियातिर तर यहाँ चाहिँ युकेमा चाहिँ वान चिप च्यालेन्ज छ है वान चिप च्यालेन्ज मैले चाहिँ अनलाइन अर्डर गरेको हो सो थ्याङ्क यू एउटा चिप्सको होइन एउटा तर अर्डर चाहिँ धेरै भएको छ अरू कुनैलाई चाहिँ यहाँ हालिहाल्नुपर्छ चिप्स बाँकी चिप्स लिएर हामीले खुलाउनु पऱ्यो भन्दैछु म पनि अलिकति इन्करेज गर्नु पऱ्यो अरूलाई चाहिँ तर तपाईँहरू जो जो चाहिँ हुनुहुन्छ नि हामीभन्दा टाढो हुनुहुन्छ तपाईँले चाहिँ एकपल्ट किनेर एकपल्ट टेस्ट गर्नुहोस् अनि त्यहाँदेखि चाहिँ थोरै मात्रै खाएर टेस्ट गर्नुहोस् अनि थाहा हुने रहेछ म यो सोचेको यस्तो सोचेकै थिइनँ म सोचेकै थिइनँ थोरै खाँदाखेरि बेसरी पिरो त भयो तर झ्यामै अब चिप्स खाइराखेको सबैलाई यति त निलिहाल्नु पऱ्यो भनेर झ्यामै निल पठाएको त अब कसरी निकाल्नु अब त्यहाँनिर नदिनु नट हुन्छ कि यसमा अब फ्याट के हुन्छ त बिचरा उसलाई कति खानु मन लाग्छ भयो बिदा माग्ने होइन सो यति भन्दै आज चाहिँ हामी तपाईँलाई बिदा माग्न चाहन्छौँ जसले नै बिदा माग्छ म नै बिदा माग्छु सो हाम्रो यो प्रडक्टहरू पनि ट्राई गर्नु होला यसको लागि चाहिँ अर्डर दिन चाहिँ सृजनालाई भन्दा पनि हुन्छ मलाई भन्दा पनि हुन्छ या त फिर तपाईँले श्रीसा ब्युटीमा गएर डिएम पनि गर्न सक्नुहुन्छ